सानो रहेछ है ए आएछ त नि यो आलु चाहिँ खास यसपालि हामीले रोपेन लास्ट इयरकै आलुको लास्ट इयर त्योभन्दा अगाडि इयरकै बोटबाट चाहिँ निक्लेको आलुहरू त्यो एउटा त कुहिएछ हौ होइन र पल परे जस्तो छ त नि ओ माई गड कस्तो राम्रो आलु हो नि मिठो हुने त यो रातो चाहिँ है हौ ठ्याक्क अब अहिले चाहिँ यो हामी आज यहाँ हाम्रो गार्डन क्लियर गरेको यो सबै क्लियर गरे आज भन्नाले त्यो के अरे इस्कुसको फर्सीको लहराहरू सबै निकालेर क्लियर गरेको अब 1-2 महिनामा चाहिँ खनेर रेडी गर्नुपर्छ अब नेक्स्ट इयरको भेजिटेबलको लागि अनि अहिले चाहिँ यो बाहिर निस्किँदाखेरि आलु छ कि छैन भनेर यहाँनिर मिस्टर खालिङले खन्दै हुनुहुन्छ छैन जस्तो लागेको तर अलिअलि त रहेछ त हो निस्किँदैछ यति निस्किन्छ भनेर त मैले सोचेको थिएन यस्तो हुने रहेछ आलु पनि किनभने अब त्यो आलु पनि बड ट्युबर हो नि त यसको रुट अनि एकचोटि रोप्यो भने साल नेक्स्ट इयर अर्को साल पनि यसरी फलाउँदो रहेछ धेरै अब रोप्यो भने प्रपर रोप्यो भने चाहिँ अब धेरै नै फल्दो रहेछ रोपेन भने पनि यति अलिअलि चाहिँ निस्किँदै रहेछ किनभने त्यो तिम्रो खन्ने सर्ट छ नि त यस्तो सर्प भयो भने त नि अनि बिचरा त्यो कुनैलाई आलुहरूलाई लाग्यो भने फेरि ऊ गर्दो रहेछ नि त छेड्दो रहेछ नि त नि एकदम बिस्तारै गर्नुपर्ने रहेछ है अर्ग्यानिक आलु मिठो आलु हुन्छ दामी फलाएको छ त हो अन्त हेर नरोपी यतिको फलाउनु त्यो मैले छेउछेउमा रोपेको त्यो पलाएर सारेको भित्तामा ल यो चाहिँ अब आलु पनि खनाइ भयो होइन एट द सेम टाइम अब खनाइ पनि मजाले भयो ल हेर बिचरा मिस्टर खालिङले बुट नभएर मेरो बुट लाएर अब एउटा बुट किनिदिनु पर्यो तिमीले साह्रै भयो भने बुटको बुट लगायो भने कलरफुल भयो अरे यति हो है दामी फलेछ तिम्रो त्यो उसले ऊ गर्ने कि खने कि आलु प्लिज त्यो अलिक बिस्तारै गर न ओ माई गॉड ठुलो भयो त हौ दामी छ